धन्यवाद कार्यक्रम संचालक राष्ट्रिय युवा संघ जिल्ला समितिका सदस्य कांग्रेस शिशिर साई यस राष्ट्रिय युवा संघ नेपाल मेगली द्वारा आयोजित वृहत युवा भेला का सहयोगी अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्ष कमरेड हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नु भएका राष्ट्रिय युवा संघ नेपालका पूर्व अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री युवाहरूको दुखदुखी आदरणीय महेश बस्नेतज्यू मजमा सिंह सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यज्यूहरू र अन्य विशिष्ट महानुभावहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका मेग्दी जिल्लाका सम्पूर्ण कुना कुनाबाट दूर दराजबाट आउनुभएका सम्पूर्ण युवा कमरेडहरूमा सर्वप्रथम त म राष्ट्रिय युवा संघ जिल्ला कमिटीको तर्फबाट धौलागिरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारीहरूको आह्वान साँच्चीकै आज पार्टीमा सङ्कट उत्पन्न भएको छ जति बेला पार्टीभित्र सङ्कट उत्पन्न हुन्छ त्यति बेला युवाहरूले त्यो पार्टीलाई बचाउने र देशलाई बचाउनको लागि सदनमा आउने र न्यायको पक्षमा पार्टीलाई उभ्याउनको लागि नेताहरू तिमीहरू सानो मन नगर हामी छौ भनेर सडकमा नाराबाजी लगाउनको लागि युवाहरू सर्वलाइरहेका हुन्छन्। त्यसै क्रममा मेग्दी जिल्लामा पनि आज यो भेलाले त्यही सङ्केत गरिरहेको छ हाम्रा नेता कमरेडहरू कुनै पनि हालतमा निराश हुनुपर्ने जरुरत देख्दैन मैले किनभने यो पार्टी फुटे पनि पार्टी विभाजन भए पनि पार्टी चोइतिए तापनि यो मेग्दी जिल्ला लाल किल्ला हो यहाँका यो उपस्थित युवाहरूले चाहिँ तपाईँलाई दर्शाइसकेका छन् पक्कै पनि यो उपस्थिति यो युवाहरू कुनै गुटको लागि कुनै झुन्दको लागि नभइकन सामाजिक रूपान्तरण र परिवर्तनको लागि र यो देश बनाउनको लागि यो मेग्दी जिल्ला बनाउनको लागि यहाँनिर उपस्थित भएका छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो युवाहरूलाई अब कसरी समाज रूपान्तरणको लागि र विकासको लागि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हाम्रो नेतृत्व कमरेडहरूले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो युवाहरूलाई जहिले पनि चुनावी समय आउँछ त्यति बेला मात्रै बताउनुहुन्छ कमरेड के गर्दै हुनुहुन्छ होइन कि साँच्चीकै युवाहरूलाई पार्टीको नेतृत्वमा ल्याउने कुरा समावेश गर्ने कुरा र जिम्मेवारी दिने कुराहरूमा पनि नेतृत्वहरू अलिकति उदार हुनुपर्ने मैले चाहिँ ठानिरहेको छु। साँच्चीकै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीमा धेरै सिनियर र जुनियरका कुराहरू गरिन्छन् साँच्चीकै क्षमता भयो भने ती जुनियरहरूले पनि अवसर पाउनुपर्ने हुन्छ। मैले यो हलमा मैले मेरो पार्टीका नेतृत्व कमरेडहरूलाई त्यो आग्रह गर्न चाहन्छु कि अब युवा पुस्तालाई पनि मेग्दी जिल्लाको नेतृत्व गर्ने अवसरको लागि तपाईँहरूले प्लेटफर्म छोडिदिनुपर्ने हुन्छ र सँगसँगै यो विकासको सवालमा हाम्रा नेता कमरेडहरूलाई र आज विशेष गरेर प्रमुख अतिथि कमरेडले राष्ट्रिय राजनीतिको बारेमा सबै कुराहरू के भयो भनेर पक्कै पनि भन्नुहुनेछ र हाम्रो उदयमान नेता आजका प्रमुख अतिथि कमरेड भक्तपुरको विकास त आजभन्दा 10 वर्ष पहिला भइसक्यो तपाईँले एकचोटि गुर्जालाई हेरिदिनुहोस् एकचोटि बगरलाई हेरिदिनुहोस् एकचोटि कुहिने मङ्गोलियालाई हेरिदिनुहोस् र यो भूगोललाई तपाईँ त्यसको लागि तपाईँहरूले यो हाम्रो मेग्दी जिल्लालाई पनि विकास गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु र सँगसँगै यो कार्यक्रममा सहभागिताको लागि आइदिनु भयो युवा कमरेडहरूलाई समयको व्यस्तताको कारणले समयको पाबन्दीको कारणले मेरो गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय युवा संघ जिल्ला कमिटीको तर्फबाट सबै कमरेडहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद नमस्कार अभिवादन। धन्यवाद प्रति कमरेड सावित्री खत्रीलाई यस मञ्चमा आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।